brought to you by घरमै दुई चम्चाको तयारी राख्छ टाडा बिमारी। आदरणीय दर्शकहरु, अब मुलुकको राजनीतिमा के होला, दलहरुको बीचमा सहमति होला या नहोला, सहमतिको लागि एकीकृत माओवादी पार्टीका अध्यक्ष प्रचण्ड के गर्दै हुनुहुन्छ? आज हाम्रो बीचमा हुनुहुन्छ नेपाली राजनीतिका अत्यन्त सफल र कुशल चमत्कारी व्यक्तित्व एकीकृत माओवादी पार्टीका अध्यक्ष र पूर्व प्रधानमन्त्री प्रचण्ड, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। नेपालको राजनीतिको निकास चाहिँ तपाईँको हातमा छ भन्छ नि मान्छे। अब यो बुझाइ अलिकति अतिरञ्जित जस्तो पनि लाग्छ मलाई, किन मेरो हातमा भए त मैले चाहिँ पहिल्यै निकास भइसक्थ्यो। मेरो मात्रै हातमा त छैन, कसको हातमा छ त? तर चाहिँ नेपालको अहिले यति बेलाका प्रमुख राजनीतिक दलका प्रमुख नेताहरूको हातमा सामूहिक रूपले छ जिम्मेदारी। अब हिजोको संविधान सभाको ठुलो पार्टीको नाताले, शान्ति प्रक्रियाको एउटा प्रमुख पक्ष हुनुको नाताले र शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता हुनुको नाताले मेरो जिम्मेदारी बढी छ भन्ने म मान्छु। तर मैले गर्ने बित्तिकै भइहाल्छ भन्ने कुरा चाहिँ होइन, र अहिलेको चाहिँ समस्याको निकास भनेको सहमति नै हो। सहमतिको निम्ति चाहिँ मैले आफ्नो ठाउँबाट लगातार प्रयत्न गरेको छु र पछिल्लो चरणमा म आशावादी नै छु। कसरी आशावादी हुनुभयो तपाईँ पछिल्लो चरणमा, के कारणले? के अब किनभने मतलब यो प्रमुख राजनीतिक दलहरूको बिचमा संवादको प्रक्रिया जसरी अगाडि बढेको छ, त्यो संवादको प्रक्रिया सकारात्मक दिशातिर अगाडि बढेको देखेको छु। मैले पहिलो कुरा म आशावादी हुनुको त्यहाँ छ। दोस्रो कुरा अब के गर्ने भन्नेमा, हामी अस्ति जुन चाहिँ चार पक्षको तर तीन पक्षका बैठकहरू भए, त्यो पछिल्लो बैठकमा चाहिँ हप्ता दिनभित्र सहमति गर्न सके सहमति गर्ने, यदि सहमति हाम्रो अहिले भर्खरै चाहिँ संविधानका विवादित विषयमा, प्रक्रियाको विषयमा, पुनस्थापना र राष्ट्रिय सहमतिको सरकारको विषयमा भएन भने निर्वाचनमा भने पनि सहमति गर्ने भन्ने भएको छ। कसरी होला निर्वाचनमा सहमति? काङ्ग्रेस एमाले त प्रधानमन्त्री बाबुराम भट्टराईले गराउने चुनावमा भागै नलिने भनेर घोषणा गरिसके। अब त्यो कुरा अलगै कुरा हो, उहाँहरूले घोषणा गरेको कुरा अथवा हामीले पनि सरकारले पनि चाहिँ फेरि आफ्नै नेतृत्वमा चाहिँ त निर्वाचन गराउने भन्ने कुरा, यी पार्टीका आफ्ना पोलिटिकल एउटा चाहिँ प्रोपोगन्डाका कुरा हुन्। देशको यथार्थ के हो भने सबै मिलेर मात्रै चुनाव हुन सक्छ, नत्र हुन सक्दैन। सरकार एक्लैले चुनाव गर्न सक्ने स्थिति छैन। कङ्ग्रेस र एमाले फेरि सरकारसँग नमिलिकन या सरकारको नेतृत्व गर्ने पार्टीहरूसँग सहमति नगरिकन उहाँहरू एक्लैले केही गर्न सक्ने स्थिति छैन। त्यसकारण आजको यथार्थ कटु, कसैलाई मन परोस् कसैलाई मन नपरोस्, तथ्य के हो भने मिल्नुको विकल्प छैन। सहमतिको सूत्रधार नेपाली राजनीतिमा एउटा तपाईँ यो 12 बजे यात्रादेखि अहिलेसम्म शान्ति प्रक्रियामा, संविधान लेखन प्रक्रियामा, तर पनि तपाईँले काङ्ग्रेस र एमालेलाई विश्वासमा लिएर अगाडि बढ्न सक्नु भएन पछिल्लो समय, किन अलमल भएको छ नेपाल? मलाई के लाग्छ भने अब हिजो गिरिजाप्रसाद कोइरालाजी नेतृत्वमा हुँदा नेपाली कङ्ग्रेससँग सहकार्य गर्न र समझदारी बनाउन जति सजिलो थियो अहिले त्यति सजिलो छैन, किनभने गिरिजाप्रसाद कोइरालाको व्यक्तित्व एउटा टावरिङ पर्सनालिटीको कारणले गिरिजाबाबुले चाहिँ भनिसकेपछि पार्टीले मान्ने स्थिति थियो। अहिले सायद त्यस्तो स्थिति नेपाली कङ्ग्रेसमा छैन, एउटा अप्ठ्यारो त्यसले परेको छ। मेरो भूमिकाको कारणले अलिकति अप्ठ्यारो भएको मलाई लागेको छैन, म त अझ बढी लचिलो भइराखेको छु, अझ बढी उदार भइराखेको। कुरा गर्ने काम नगर्ने बरु उहाँहरू हो, म होइन। मैले कार्यान्वयन नगर्ने त बरु उहाँहरू हो, म होइन, किनकि मैले यो कुरा भन्नको लागि पर्याप्त आधार छ। चाहे तपाईँ शान्ति प्रक्रियाको कुरा हेर्नुहोस्, सेना समायोजनको कुरा हेर्नुहोस्, धेरै कुरा छन्। मैले जे भनेको छु गर्दै गएको छु कुरा, शान्ति प्रक्रियामा पनि, प्रतिस्पर्धात्मक राजनीतिमा पनि, संविधान निर्माणको प्रक्रियामा पनि, बरु उहाँहरू जे भन्नुभयो त्यो गर्नुभएन भन्ने चाहिँ मेरो फेरि भनाइ छ त्यहाँ। तैपनि म अहिले आरोप लगाउनेतिर भन्दा पनि मेरो विश्लेषण के छ भने, पछिल्लो चरणमा नेपाली कङ्ग्रेससँग दोस्रो पार्टी हुनुको नाताले
समझदारी विकास हुँदै गएको देखेछु मैले। सुशील बराल सँग तपाईको पछिल्लो समय जुन किसिमको कुरा गानी भथ्यो नि, एउटा सहमतिको मिलनबिन्दु अथवा सूत्र अथवा भन्यो नि, र संजीवनी बुटी चाहिँ प्रचण्डसँग छ सुशील बराललाई मनाउन सक्ने भने सुशील जीले सधैं त्यो कुरा भन्ने गर्नुहुन्छ, तपाईकै हातमा चाबी छ भनेर भन्नुहुन्छ, तपाईले साहस गर्नुस् भनेर पनि भन्नुहुन्छ, मैले कहाँ कहाँ कहिले काही भन्ने गर्छु, ताला लिएर तपाई बस्नु भएको छ कि चाबीले मात्र के हुन्छ भनेर पनि मैले भन्ने गरेको छु। खैर जे भए पनि अहिले हाम्रो बिचमा समझदारीको मात्रा बढ्दै गएको देख्छु मैले, घट्दै गएको होइन। कहिलेसम्म सहमति हुन्छ, कति दिनभित्र? हाम्रो कोसिस छ कि एक हप्ताभित्र सहमति होस् भन्ने कोसिसमा हामी छौँ। त्यसमा कङ्ग्रेस एमाले लचिलो हुन सक्छ या सक्दैन, माओवादी पनि फ्लेक्सिबल हुन सक्छ या त संविधानको विवादित विषयमा सहमतिमा आउँछ, कहीँ न कहीँ बिचमा हामी सहमतिको बाटो खोज्छौँ, भएन भने निर्वाचन सहमतिले चाहिँ निर्वाचन गर्ने कुरामा चाहिँ हामी जान्छौँ। मङ्सिर सातमै चुनाव हुन्छ कि अर्को मिति तय गर्छ? मङ्सिर सातमा व्यावहारिक रूपले पनि अब जटिल हुँदै गएको छ, किनभने अहिलेसम्म त राजनीतिक दलहरूको बिचमा सहमति बनेको छैन, संविधान संशोधनको कुरा छ, ऐनहरू बनाउने कुरा छ, यी सबै कुराको कारणले मङ्सिर सात भित्रै निर्वाचन हुने सम्भावना छैन, अब झन्डै समाप्त छैन। अब अर्को चाहिँ मिति घोषणा गर्नको निम्ति सरकारले सायद अध्यादेशको तयारी गरिराखेको छ, त्यहाँबाट अर्को मिति तोक्ने, तर पार्टीहरूको बिचमा र मलाई के लाग्छ भने अध्यादेशबाट गर्ने कुरा पनि राजनीतिक दलहरूको बिचमा सहमति गरेर मात्रै गर्नु उचित हुन्छ। किन अध्यादेश आयो त? हिजो सरकारले अध्यादेश ल्याएर झन् विवाद भयो नि, यसमा विवाद पनि भयो। अध्यादेश भन्दा त राजनीतिक सहमति बनाउनेतिर सरकारको पनि ध्यान अलि बढी जानुपर्ने हुन्छ, किनभने सहमति नभयो भने त संविधानको चाहिँ के अरे संविधान सभाको निर्वाचन पनि हुन सक्दैन भन्ने कुरा त प्रष्ट देखिएकै कुरा छ। हजुर, यस अर्थमा मलाई लाग्छ सरकारले अध्यादेश ल्याउने कुरामा जोड दिनुभन्दा राजनीतिक दलहरूको बिचमा सहमति बनाउने वातावरण बनाउन बढी मेहनत गर्नुपर्छ, र सरकारको नेतृत्व गरेको पार्टी हुनुको नाताले मेरो चाहिँ के छ भने अध्यादेशतिर भन्दा छिटो सहमति, एक हप्ताभित्र सहमति भइदियो भने त्यो सहमति अनुसार अध्यादेशबाट चाहिँ ऐन बनाएर तपाईँको मिति तोक्ने। अध्यादेशको चौथलो विरोध भएको छ, राष्ट्रपति पनि असन्तुष्ट हुनुहुन्छ, किनभने तपाईँले पनि राष्ट्रपतिसँग धेरै छलफल गर्नुभएको छ पछिल्लो समय नेपाली राजनीतिमा, हरेक दलको शीर्ष नेतासँग तपाईँ कुराकानी भइरहेछ, यो अध्यादेशले चाहिँ प्रधानमन्त्रीले जुन किसिमको अगाडि बढाइरहनु भएको छ किन, अध्यादेशलाई किन अगाडि बढाइरहनु भएको छ प्रधानमन्त्री? होइन, अब त्यो त बाध्यात्मक हो, प्रधानमन्त्रीजीको कुराको हकमा मैले बुझेको, किनभने हाम्रो पार्टीको उपाध्यक्ष हुनुको नाताले हामी जति छलफल गरिराखेका छौँ गम्भीर ढङ्गले देशको परिस्थितिको बारेमा, त्यो त बाध्यात्मक हो प्रधानमन्त्रीजीको हकमा। मैले अघि नै भनिहालेँ अध्यादेशबाट मात्रै चल्दैन भन्ने कुरामा चाहिँ उहाँले बुझ्नु भएको छ राम्रोसँग, त्यसकारण मलाई उहाँले जहिले पनि भन्ने चाहिँ अब किनभने यसो चाहिँ कतिपय बेला उहाँले पार्टीहरूलाई बोलाउनुहुन्छ, कतिपय कुरामा सल्लाह गर्नु पर्यो सहमति बनाएर, तर नेपाली कङ्ग्रेस एमाले कस्तो पोजिसन बनाइदियो भने सरकारले बोलाएर ठान नजाने भन्ने पोजिसन बनाइदिएपछि अप्ठ्यारो भयो। त्यति बेला प्रधानमन्त्रीको हैसियतमा बाबुरामजीले मलाई चाहिँ लौ न चाहिँ पार्टीले बोलाइदिनु पर्यो, पार्टीले बैठक बोलाएर यो सहमति गर्नु पर्यो भनेको हुनाले बाबुरामजी पनि सहमति बनाउने तिरै गम्भीर हुनुहुन्छ भन्ने कुरा म चाहिँ प्रष्ट गर्न चाहन्छु। जस्तो अस्ति बजेटकै बारेमा भयो नि त, पूर्ण बजेट कि चाहिँ त्यो विषयमा चाहिँ प्रधानमन्त्रीजीले चाहिँ सिंहदरबार प्रधानमन्त्री कार्यालयमा बैठक बोलाउनु भयो, नेपाली कङ्ग्रेस एमाले लगायतका पार्टीहरू आएनन्, पछि हामी सल्लाह गऱ्यौँ बाबुरामजी र मैले सल्लाह गऱ्यौँ कि पार्टीले बोलाउँ भनेर, फेरि पछि पार्टीले आइसिसीमा चाहिँ बैठक बोलायो, राम्रो भयो त्यो सर्वपक्षीय बैठक, जुन सर्वदलीय बैठक भयो त्यो बैठकले चाहिँ यो समस्या हल गर्यो। मानिसहरूलाई लागेको थियो कि यहीबाट कन्फ्लिक्ट भएर धेरै अप्ठ्यारो स्थिति हुन्छ कि भन्ने लागेको थियो, त्यो समाधान गरियो। मलाई अहिले पनि के विश्वास छ भने छिटै राजनीतिक दलहरूको बिचमा सहमति हुन्छ। डाक्टर बाबुराम भट्टाई प्रधानमन्त्री रहेसम्म सहमति हुँदैन भन्ने काङ्ग्रेस एमालेको आरोप छ नि, त्यसरी सोच्नु एकाङ्गी हुन्छ, त्यसरी सोच्नु गलत हुन्छ। कसरी गलत? किनभने प्रधानमन्त्री भइसकेपछि त उहाँले छोड्न पर्ने होइन, काम चलाउ भइसकेपछि छोड्न पर्ने त झन् हुँदैन, काम चलाउ त भइ नै सक्यो, अब काम चलाउले के छोड्ने भन्नुहोस् त, काम चलाउले छोड्नलाई त अर्को प्रधानमन्त्रीको कितान हुनु पर्यो, राजनीतिक सहमति हुन र परेर पो छुट्छ त, अर्को नभइकन छोड्ने भन्ने कुरा कहाँ आउँछ? तपाईँको दुनियाँमा कहीँ पनि चुनावी घोषणा गरिसकेपछि सरकार काम चलाउ हुन्छ, काम चलाउ सरकारले राजीनामा दिने भन्ने प्रश्नै उठ्दैन, काम चलाउ सरकारलाई बैरगमनको लागि बाटो खोल्ने त उहाँले हाम्रो पार्टीले पनि भनिराखेकै छ, माने या त संविधानका विवादित विषयमा सहमति गरेर संविधान घोषणाको प्रक्रियामा सहमति गरेर अनि राष्ट्रिय सहमतिको सरकार बनाउने, जसरी पाँच बुँदेमा हाम्रो पहिल्यै नेपाली कङ्ग्रेस एमाले लगायत मधेसी मोर्चा हाम्रो सहमति भइसकेको छ, त्यसैलाई कार्यान्वयन गर्नु पर्यो, त्यसकै मर्म र भावना अनुसार नेपाली काङ्ग्रेसको नेतृत्वमा राष्ट्रिय सरकार बनाउने कहिले बनाउँछ? नेपाली कांग्रेसको नेतृत्वमा राष्ट्रिय सहमति पहिला यहाँ बुझ्नु पर्यो के,
त्यहाँ पहिला पाहुनामा हट्ने भन्ने सोचाइले पनि सहमति नबन्नेतिर जान्छ, यो सहमति नबनाउने सोचाइ हो। अनि अब पहिला विवादित विषय समाधान गरौँ अनि हेरौँला भन्ने सोचाइ पनि ठिक होइन। त्यस कारण सहमति पनि सरकार पनि एकैचोटि गर्ने नै सबभन्दा राम्रो उपाय हो। या त तपाईँ निर्वाचनमा जाने सहमति गरौँ अनि सरकार राष्ट्रिय सहमतिको सरकार बनाऊ, या संविधानका विवादित विषय टुङ्ग्याउँ अनि राष्ट्रिय सहमति सरकार बनाऊ। तर यी दुईटै कुरा, सरकार र सहमति, सहमति निर्वाचनको निम्ति वा सहमति संविधानका विवादित विषयको निम्ति हुन त पर्यो। राष्ट्रिय सहमतिको सरकार चाहिँ सुशील कोइरालाले नेतृत्व गर्ने सहमति भएको हो प्रचण्डजी। अब हामीले नेपाली कङ्ग्रेसको कुन नेताको नेतृत्वमा सरकार बन्ने भन्ने कुरा चाहिँ हामीले भन्ने कुरा होइन, यो नेपाली कङ्ग्रेसले नै नेतृत्व गर्ने कुरा हो। मैले त अस्ति, तर तपाईँले त सुशील कोइरालाको नाम अगाडि सारिरहनु भएको छ, अस्ति बल्खुमा मैले प्रस्तै भने कि नेपाली कङ्ग्रेसले आफ्नो क्यान्डिडेट को हो भन्ने कुरा क्लियरली अगाडि ल्याइदिएपछि पनि समस्या समाधान गर्न सजिलो हुन्छ। नेपाली कङ्ग्रेसभित्र चाहिँ को हो भन्ने क्लियर नहुँदा पनि चाहिँ अप्ठ्यारो भएको छ भएर पनि मैले भने, अहिले पनि मेरो भनाइ के हो भने सुशीलजी हुँदा नि हामीलाई आपत्ति छैन, रामचन्द्रजी धेरैचोटि लड्नु भएको त्यसैलाई नेपाली कङ्ग्रेसले भन्यो भने नि हामीलाई आपत्ति छैन, शेरबहादुरजीलाई बनायो भने हामीलाई आपत्ति हुने कुरा होइन। यो त नेपाली कङ्ग्रेसको चाहिँ जिम्मेदारीको कुरा हो। तर पनि तपाईँ सबैभन्दा ठुलो पार्टीको नेताको कारणले, मुलुकको चाहिँ शीर्ष नेताको कारणले चाहिँ सुशील कोइराला प्रधानमन्त्री बनाउँदाखेरि तपाईँलाई फाइदा हुन्छ भनेर भन्छ नि मान्छेहरूले। तपाईँ र गिरिजाप्रसाद कोइरालाको विगतमा सम्बन्ध थियो नि, अहिले सुशीलले तपाईँ मिलेर नेपालको समस्याको समाधान हुन्छ भने अहिले त्यो विवाद मलाई नतान्नुहोस्। यो मैले कोठाभित्र भन्ने कुरा हो, सुशीलजी होइन नेपाली कङ्ग्रेसका चाहिँ शेरबहादुरजी रामचन्द्रजीहरूसँग मैले कोठामा भन्ने कुरा अहिले तपाईँ टिभी च्यानलमा मलाई नलैजानुहोस्। नेपाली कङ्ग्रेसले जे निधो गर्छ हामीलाई मान्ने छ, यति हो मैले अहिले भन्ने। तर पनि व्यक्ति पनि सबैभन्दा ठुलो कुरा हो नि राजनीतिमा, मैले भनिहालेँ नि त्यो विवादमा म पस्न चाहन्न अहिले, यो क्लियर छ नि त कुरा। नेपाली कङ्ग्रेसले निधो गरोस् हामी त्यसलाई मान्छौँ। भनेपछि बाबुराम भट्टराईले चाहिँ पद छोड्नुहुन्छ उस भए? बाबुरामजीले पद छोड्न, हामी मैले त्यो धेरैचोटि भनिसकेँ, जेठ 14 गते बिहान यही घरको माथि छतमा बसेर चाहिँ आज बेलुका राजीनामा दिने भन्ने हामीले निर्णय गरेर गएका थियौँ। आज बेलुका बाबुरामजीले राजीनामा दिने, राष्ट्रिय सहमतिको सरकार नेपाली कङ्ग्रेसको नेतृत्वमा बनाउनलाई बाटो खोलिदिने भन्ने निर्णय भएको थियो, किनकि त्यहाँ चाहिँ हामीलाई विश्वास भइसकेको थियो कि संविधानका विवादित विषयमा सहमति हुने भयो, पहिचान सहितको संहिता, संहिता सहितको संविधानमा सहमति हुने भयो। त्यसमा पनि 10 प्रदेश र मिश्रित नाममा सहमति हुने भइसकेपछि अब यही सहमतिको आधारमा राजीनामा दिने भने हुनाले बाबुरामजीले राजीनामा दिन तयार हुनुहुन्न अथवा पद छोड्न तयार हुनुहुन्न भन्ने कुरा सत्य होइन। तपाईँले छोड्नुहुन्न भनिरहनु भएको छ भन्ने आरोप पनि छ। अब मैले फेरि के भने, केही पनि सहमति नभएको त्यत्तिकै छोडिदिएर त झन् दुर्घटना पर्ला भन्ने डर छ नि त। अहिले वैधानिक ढङ्गले कुरा गर्ने हो भने राष्ट्रपति र प्रधानमन्त्री यो दुईटा इन्स्टिट्युसनको अलिकति वैधानिक आधार छ, किन राष्ट्रपति पनि पार्लियामेन्टबाट चाहिँ चुनिएको, प्रधानमन्त्री पनि जो अहिले हुनुहुन्छ पार्लियामेन्टबाट चुनिएको हुनुको कारणले त्यहाँ कहीँ न कहीँ लिगल ग्राउन्ड छ। एकचोटि बाबुरामजीले राजीनामा दिनुभयो या एकचोटि राष्ट्रपतिले चाहिँ अर्को कुनै कदम चाल्नुभयो भने वैधानिकताका सबै सम्मानहरू धागाहरू चुडिन्छन् र देश राजनीतिक दुर्घटनामा पर्छ। मेरो चिन्ता त्यो हो, मैले बाबुरामजी प्रधानमन्त्री भइराख्नुपर्छ भनेको होइन, मेरो भनाइलाई पनि मानिसहरूले ठिक ढङ्गले बुझ्नु पर्यो भन्ने मेरो अनुरोध छ। किनभने संवैधानिक र हिजोको राजनीतिक धरातललाई टेकेको चाहिँ संस्था भनेको राष्ट्रपति र प्रधानमन्त्री मात्रै हो, त्यो मध्ये एउटाले चाहिँ चुक्यो भनेदेखि अनि यहाँ चाहिँ ठुलो संवैधानिक सङ्कट, वैधानिक सङ्कट आउने र चाहिँ चिजहरू झन् अप्ठ्यारोमा जान्छ भन्ने मेरो चिन्ता हो। प्रधानमन्त्री संवैधानिक काम गर्नु भएन, असंवैधानिक काम गर्दै जानुभयो भने राष्ट्रपतिले त प्रधानमन्त्रीलाई हटाउन सक्नुहुन्छ नि त। अब होइन, त्यस्तो त्यो सक्नुहुन्न, राष्ट्रपतिलाई अहिले त्यसरी हटाउने संविधानले कहीँ कतै अधिकार दिएको छैन, ऐन कानुन कहीँ कतै दिएको छैन। तर प्रधानमन्त्री सहमति गर्न सक्नु भएन, राष्ट्रपतिजीले जे गर्न सक्नुहुन्थ्यो र जे गर्नु पर्थ्यो मेरो विचारमा राष्ट्रपतिजीले ठिक गर्नु भएको छ। अहिलेको भनिदिनु भयो भने यो सरकार काम चलाउ हो भनेर एउटा चाहिँ स्टेटमेन्ट दिनुभयो राष्ट्रपति कार्यालयबाट। हाम्रो विचारमा त्यो स्टेटमेन्ट एकदम सन्तुलित छ, ठिक छ, राष्ट्रपतिजीले जे गर्नु पर्थ्यो काम चलाउ हो भनिदिनु भयो, ठिक हो, काम चलाउ हो चुनाव घोषणा गरिसकेपछि, नम्बर वान। नम्बर टू, राष्ट्रपतिजीले लगातार पार्टीका नेताहरूलाई भेट्दा बोलाएर उहाँले मसँग पनि धेरै अन्तरङ्ग कुरा पनि भएका छन् राष्ट्रपतिजीसँग, कि छिटो सहमति होस् भन्ने
मा उहाँले चाहिँ लगातार आफ्नो ठाउँबाट मेहनत गर्नुभएको छ, यो पनि असाध्यै राम्रो छ। तर राष्ट्रपतिजीलाई के थाहा छ भने अहिले एउटा वैधानिक संस्थाका विरुद्ध उहाँले अलिकति चाहिँ ओभरल्याप गर्नुभयो भने यो राष्ट्रपतिजीको निम्ति पनि गणतन्त्रको निम्ति पनि सम्पूर्ण परिवर्तनकै निम्ति खतरा छ भन्ने कुरा राष्ट्रपतिजीले चाहिँ राम्रो बोध गर्नुभएको हुनाले तपाईँले भने जस्तो चाहिँ सजिलैसम्म म त राष्ट्रपति हुँ जे पनि मैले गरे हुन्छ भन्ने चाहिँ राष्ट्रपतिले प्रधानमन्त्रीलाई हटाउन सक्नुहुन्न अहिलेको स्थितिमा, अहिले चाहिँ त्यसो गर्न सक्ने स्थिति कुनै आधार पनि छैन र उहाँले गर्नुहुन्न पनि गर्न हुँदैन। मलाई पूर्ण विश्वास छ राष्ट्रपतिले यो कदम चाल्नुहुन्न, प्रधानमन्त्रीले हटाउनुहुन्न, मलाई विश्वास छ राष्ट्रपतिजीले चाहिँ छिटोभन्दा छिटो सहमति बनाउनको निम्ति वातावरण बनाउने भूमिका उहाँले खेलिराख्नु भएको छ। त्यो भूमिका खेलिराखेको हुनाले अहिले राष्ट्रपतिजी कहीँ कतैबाट विवादित हुनुहुन्न, यसमा हामी सबैले चाहिँ खुसी नै व्यक्त गर्नुपर्छ। राष्ट्रपतिजीलाई अलिकति चाहिँ कदम यसरी चालोस् कि फेरि राष्ट्रपति पनि विवादमा, गणतन्त्रै विवादमा, संविधानै विवादमा आउने काम गर्नेतिर कसैले जोड गर्न हुन्न। अहिले राष्ट्रपतिजीले जे गरिराख्नु भएको छ ठिक गर्नुभएको छ। नेपाली राजनीतिमा तपाईँ अत्यन्त प्रभावशाली व्यक्तित्व, तपाईँले भनेको धेरैले मान्छन्, गिरिजाप्रसाद कोइराला अहिले हुनुहुन्न, आज एउटा खुलासा गरिदिनुहोस्। अबको निकासको लागि क्या माओवादी पार्टीको खास गरी निर्णय नै आधिकारिक र निर्णायक हुन्छ अहिलेको स्थितिमा, प्रधानमन्त्री बाबुराम भट्टराईले पद छोड्दाखेरि तपाईँलाई के बेफाइदा छ क्या? होइन त्यो चाहिँ एउटा केही पनि बेफाइदा छैन नि, त्यो त प्रधानमन्त्री पार्टी पनि फुट्यो, त्यो एउटा आरोप पनि तपाईँले खेप्नु परिरहेको छ, प्रधानमन्त्री बाबुराम भट्टराई कारणले पार्टी फुट्यो भन्ने पनि छ नि बाहिर त। मलाई प्रधानमन्त्री नबनाएको माओवादी साँचो होइन नि त, त्यो कुरा साँचो होइन, होइन बाबुरामजीको कारणले पार्टी फुटिया पनि होइन, कुरा भन्नु त फेरि बाबुरामजी रहिराख्नुपर्छ भन्ने पनि होइन, स्वयं बाबुरामजीको पनि बसिराख्नुपर्छ भन्ने छैन, उहाँले भन्नु पनि भएको छैन, हाम्रो कुरा हुँदा त्यो पनि छैन, तपाईँले भनेको कुरा मैले बुझिरहेको छु। तर कुरा के हो भने नि एउटा राजनैतिक निकासमा राजनैतिक दलहरूको बिचमा सहमति भएर त्यो सहमति अनुसार निकास दिँदा बाबुरामजीको पनि हित, देशको पनि हित, पार्टीको पनि हित, होइन अरू पार्टीहरूको पनि हित हुने जो स्थिति छ त्यो केही पनि नभइकन त्यत्तिकै बिच बाटोबाट छोडिदिँदाखेरि त झन् गैर जिम्मेदारको आरोप लाग्ने स्थिति छ। त्यसकारण जताबाट नाप्दा पनि पार्टीको हितमा पनि, राष्ट्रको हितमा पनि, नेपाली कङ्ग्रेस एमालेको पनि हितमा सहमति बनाएर राष्ट्रिय सरकार बनाउनु बाहेक अरू छैन, कारण त्यो चाहिँ छिटोभन्दा छिटो गरौँ भन्ने छ। मेरो तर्फबाट चाहिँ मैले लगातार गरेको कोसिस भनेको चाहिँ छिटोभन्दा छिटो सहमति बनोस् र राष्ट्रिय सरकार बनोस्, र राष्ट्रिय सरकार बन्दा अहिलेसम्म हामीले घोषित भनेकै छौँ, त्यहाँ हाम्रो कुनै विवाद छैन, कुनै समस्या हामी सृष्टि गर्ने पक्षमा पनि छैनौँ, नेपाली कङ्ग्रेसकै नेतृत्वमा राष्ट्रिय सरकार बन्छ। अब तपाईँ प्रधानमन्त्री बन्नतिर लाग्नु, अहिले म बिल्कुल मैले धेरै समय पहिलेदेखि नै म यो चाहिँ उसमा छैन, तपाईँको यो शान्ति र संविधानको चाहिँ निकास होस् र अनि त्यसपछि एउटा नयाँ इलेक्सनमा जाँदा चुनाव पछिको सरकार, चुनाव पछि त चाहिँ जनताले जे भन्छन् त्यही हुन्छ, जनताले कसलाई चाहिँ अगाडि ल्याउँछन् त्यही अगाडि आउने हुन्छ। अब तपाईँ प्रधानमन्त्री बन्ने कि राष्ट्रपति? अब हाम्रो पार्टीको निर्णय चाहिँ राष्ट्रपति नै प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने भएको हुनाले त्यो पार्टीले निर्णय गर्ने कुरा हो। अहिलेको स्थितिमा भनौँ न, जस्तो भनौँ न, चुनाव कुन चाहिँ चुनाव गर्ने, संविधान सभाको चुनाव गर्ने कि संसदीय निर्वाचन गर्ने कि जनमत सङ्ग्रह गर्ने, के गर्ने निकासको लागि? अब यो निकास संविधान सभाको निर्वाचनबाटै गर्नुपर्ने हुन्छ, या त पहिलो त हाम्रो कोसिस पार्टीको भनाइ त संविधानका विवादित विषय अहिले सहमति गरौँ, किनकि एउटै मात्रै विषय बाँकी रहेको हो, राज्य पुनर्संरचना सम्बन्धी विषय, संघीयताको विषय, संघीयताको विषयमा पनि संघीयतामा जानुपर्छ भन्नेमा विमति कसैको पनि होइन, कतिवटा प्रदेश र के नाम भन्नेमा विवाद भएको हो, यो टुङ्ग्याउँ, संविधान घोषणा गरौँ, फ्रेस चुनावमा जाउँ, सबभन्दा राम्रो यो, मैले यो कुरा धेरै पटक भनेको छु, सबभन्दा राम्रो यो। यसमा सहमति अहिले भर्खरै हुँदैन भने हामी संविधान सभाकै निर्वाचन गर्नुपर्ने हुन्छ। यहाँ कतिपय साथीहरूले जनादेशको कुरा छ, संसदीय निर्वाचन चाहिँ हुनै सक्दैन, अहिले संसदीय निर्वाचन गर्नको निम्ति हामीसँग कुनै कहीँ कतै आधार टेक्ने ठाउँै केही पनि छैन, पहिलो कुरा म यो कुरा, किनभने हामी संविधान सभा त सुप्रिम कोर्टले अर्को संविधान सभाको निर्वाचन या जनमत वा अन्य कुनै भन्या छ, संसदको निर्वाचन भन्या छैन, पहिलो एउटा ध्यान दिन लायक। अहिले सरकारले टेकेको संविधान सभाको अर्को निर्वाचन चाहिँ त सर्वोच्चको आदेशलाई टेकेर चाहिँ गरिरहेछ, एक दुई, संविधान सभाको निर्वाचन गर्ने परिकल्पना त अर्को निर्वाचनबाट भयो, संसदको निर्वाचनको परिकल्पना चाहिँ संविधान बनेपछि मात्रै छ अन्तरिम संविधानमा, अन्तरिम संविधानले संसदको निर्वाचन संविधान बनेपछि त्यो संविधान अन्तर्गत भनेको छ, भनेपछि संसदको निर्वाचन संविधान नबन्दै गर्नु भनेको अन्तरिम संविधान सिद्धिन्छ, त्यसो गर्नै सकिँदैन। दुई, तिन,
संसद को निर्वाचन गरियो भने अन्तरिम संविधान सिद्धिन्छ, अन्तरिम संविधान र संविधान सभाका सबै काम सिद्धिएपछि राष्ट्रपति पनि सिद्धिने स्थिति आउँछ र देश भड्खारमा पर्छ। सायद नेपाली कङ्ग्रेसको साथीहरूले त धेरै यसमा भने लाग्दैन, मलाई एमालेको नेता साथीहरूले संसद भन्नुहरूले बुझेर भन्नुभएको छ कि नबुझेर भन्नुभएको छ मलाई थाहा छैन, तर मेरो विश्लेषणमा संसदको निर्वाचन गर्ने ठाउँै छैन। संसदको निर्वाचन गरियो भने, गर्ने घोषणा गरियो भने राष्ट्रपति रहँदैन, राष्ट्रपति रहँदैन अनि गणतन्त्रै विवादमा पर्छ र सम्पूर्ण चिज कोल्याप्स हुने स्थिति आउने भएको हुनाले निर्वाचन संविधान सभाकै गर्नुपर्छ पहिलो कुरा। तर संविधान सभा के 601 नै फेरि पनि गर्ने त भन्ने एउटा प्रश्न आउँछ, अनि संविधान सभा नै फेरि चाहिँ 4 वर्ष राख्ने त भन्ने अर्को प्रश्न आउँछ, किनकि निर्वाचन गर्नको निम्ति संविधानमा संशोधन गर्ने पर्ने भएको हुनाले संविधानमा संशोधन गरेर त्यो 601 हामीले अस्ति बनाएको सहमति अनुसार 345-60 ल्याउन सकिन्छ। कुरा भन्नुभयो त 240 प्रत्यक्ष निर्वाचित अनि 50% समानुपातिक गर्न पनि सकिन्छ, यो पनि सकिन्छ है, यो मेरो अन्तिम निर्णय होइन, तर सम्भावना सोलुसनको लागि यो एउटा भयो भने विकल्प हुन सक्छ, यो विकल्प हुन सक्छ एउटा निश्चित संख्यामा त्यसलाई ल्याउने संविधान संशोधन गरेर, किनकि निर्वाचनको निम्ति जे निर्वाचन गरे पनि अन्तरिम संविधान त संशोधन त गर्नुपर्छ, त्यो संशोधन गरेर संख्या घटाउने उपयुक्त संख्या जसमा हाम्रो सहमति पहिला भइसकेको छ राजनीतिक दलहरूको बिचमा, कति संख्या त्यो सहमति अनुसार 345-45 365 बिचमा छ एक। अर्को कुरा मैले यहाँ भन्नुपर्ने के छ भने जनतालाई कन्फ्युजन नहोस् कि संविधान सभाको निर्वाचन गरेपछि त्यसको पहिलो काम के हुन्छ त भने संविधान घोषणा गर्ने काम गर्छ त्यसले, त्यति बेलासम्म हामीले सहमति गरिसक्छौँ, गरिसक्नुपर्ने हुन्छ, सहमति हुन्छ कुरा बुझ्नु त, अर्थात् सहमति भएन भने पनि त्यो संविधान सभाले संविधानको घोषणा गर्छ पहिलो काम, संविधानको घोषणा गरिसकेपछि अब त्यो संसदमा रूपान्तरित हुन्छ र त्यसलाई 4-5 वर्ष त्यसैलाई काम गरायो भयो, फेरि अर्को चुनाव गर्नु परेन। त्यस कारण यो संसद चाहनको निम्ति पनि संविधान सभा चाहनेको निम्ति पनि बिचको बाटो यही हो। यसको विकल्प के हुन सक्छ उसमा, कसको विकल्प, यो संविधान सभाको निर्वाचनको विकल्प, संविधान सभाको निर्वाचनको विकल्प भनेको चाहिँ संविधानका विवादित विषयमा सहमति हो, अहिले सहमति गर्ने, पुरानो संविधान सभा पुनस्थापना गर्ने, त्यहाँबाट संविधान घोषणा गर्ने अनि फ्रेस पार्लियामेन्टको इलेक्सनमा जाने, त्यो हुन सकेन भने, यो हुन सकेन भने संविधान सभाको निर्वाचन गर्ने, संविधान घोषणा गर्ने अनि संसदमा रूपान्तरित गर्ने त्यसलाई, त्यसमा सहमति भएन भने, त्यसो पनि भएन भने त त्यो त भद्र अराजकतामा गइहाल्छ नि, त्यो त एउटामा त सहमति हुनु पर्यो नि। काङ्ग्रेस एमाले दुईटै कुरा मानिरहेको छैन, मान्छन्, मान्नै पर्छ, संविधान सभाको निर्वाचन गरेर त्यसलाई संसदमा रूपान्तरित गर्नेमा नमान्नु पर्ने कुनै कारण छैन, उहाँहरूले मान्नु भएन त्यसमा पनि नमान्ने, संविधानको विवादित विषयमा सहमति पनि नगर्ने भन्नुको तात्पर्य के हुन्छ भन्दाखेरि देशलाई चाहिँ भयानक दुर्घटनामा लैजाने भन्ने हुन्छ, त्यो चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ गर्छ भन्ने मलाई लाग्दैन। संविधान सभा पुनस्थापना हुन सक्छै सक्दैन, निकासको लागि हुन सक्छ, त्यो सम्भावना छ, त्यो सम्भावना चाहिँ सिद्धि हो भन्नेमा म छैन, दलहरूको बीच सहमति भयो, दलहरूको बीच सहमति भयो भने संविधान सभा पुनस्थापना भएर कति दिनको लागि हो, 15 दिनको लागि गर्नुहोस् अथवा म्याक्सिमम 1 महिनाको लागि गर्नुहोस्, संविधान घोषणा गर्ने प्रक्रिया कम्प्लिट गरौँ, संविधान घोषणा गरेर संविधान अर्को निर्वाचनतिर जाने तयारी गरौँ, संहिताको समाधान कसरी गर्ने, अब सबभन्दा मुख्य कुरा त त्यही संहिता नै हो, त्यहाँ संहिताको विषय त मैले भने कि अहिले संहिता नै विवाद त होइन, संघीयता एकल जातीय र बहुजातीय राज्यको पहिचान, एकल जातीय पहिचान गर्ने र प्रदेशको संख्यामा विवाद भइराखेको छ, अब यसमा त हामीले चाहिँ कम्प्रोमाइज गर्नै पर्ने हुन्छ। कुरा भन्नु त मिश्रित नाममा सहमति हुन सक्छ नि त, सहमतिको हामी नजिक पुगेकै हो नि त, मैले कहाँ धोका, मैले किन धोका दिने, मैले धोका दिने कारण पनि छैन, आधार पनि छैन, काङ्ग्रेस एमालेले धोका दिनु, धोका त बरु चाहिँ उहाँहरूले दिनुभयो, मैले त यो कुरो त सार्वजनिक रूपले धेरैचोटि भनेको छु नि, यही आएर रामचन्द्र पौडेलजीले र सिटोलाजीले 10 प्रदेश ल मिश्रित नाम मिलाउँ भनेर भनेपछि सहमति भयो भने अब मैले, अनि झलनाथ खनालजीले र माधव नेपालजीले पनि 10 प्रदेश मिश्रित नाममा सहमति गरेकै हो, धोका त उहाँहरूले मलाई दिनुभयो भन्न सकिन्छ नि, साँचो कुरा त मैले किन धोका दिने उहाँहरूलाई, जातीय राज्य नेपालमा सम्भव छैन भन्ने पनि छ नि, जातीय राज्य यहाँ कसैले भनेकै छैन, यो बुझाइ नै गलत भयो, तर माओवादीले जनजातिलाई उचाले भन्ने आरोप छ, जातीय राज्य भनेकै होइन, माओवादीले अहिले नेपालमा जातीय राज्य होइन पहिचानको कुरा हो, उत्पीडनमा परेका हिजो सामन्ती निरङ्कुश राजतन्त्रको शासन अन्तर्गत एकात्मक शासन अन्तर्गत उत्पीडनमा परेका क्षेत्र भाषाभाषी जात जातिको पहिचान र अधिकारलाई चाहिँ हामीले संस्थागत गरौँ भने हो,
त्यसो गर्दा कुनै पनि राज्य नेपालमा एउटा जातिको राज्य हुनेवाला छैन, त्यो बहुजातीय राज्य हुन्छ। र माओवादीले के भन्यो भने राज्यको नामैमा बहुजातीय राज्य राखौँ भन्न पनि हामी सहमत भएका छौँ। बहुजातीय पहिचानमा जान पनि माओवादी तयार छ, त्यहाँ बहुजातीय तर कुनै खास थलो कुरामा कुनै खास क्षेत्र अथवा राज्य कुनै खास जातिको इतिहाससँग जोडिएको थात थलो छ भने त्यो जातिको त्यहाँ पहिचान आउँदैमा तर्सिनु पर्ने केही कारण छैन, बरु त्यसले त झन् राष्ट्रलाई बोलियो पो बनाउँछ भन्ने हाम्रो भनाइ, त्यो नाम गन्ध पनि आउन हुँदैन भन्ने अरू साथीहरूको भनाइ भएर यहाँ विवाद पर्या हो। यहाँ जातीय राज्य भन्ने होइन, नेपालमा हिजोको सोभियत सङ्घ जस्तो अथवा युगोस्लाभिया जस्तो नेपालमा कुनै जातीय राज्य बन्दै छैन, नेपालमा बहुजातीय राज्य नै बन्ने हो, बहुभाषिक बहुसांस्कृतिक राज्य नै बन्ने हो, किनकि कुनै एउटा जातिको कुनै पनि क्षेत्रमा अब्सोल्युट मेजोरिटी छैन। त्यसो भएपछि चाहिँ त्यो जातीय राज्य भन्ने हुँदै हुँदैन त्यहाँ। तर एउटा ऐतिहासिक थात थलोको नाताले जोडिएको जातिलाई पहिचान दिँदा हिजो धेरै वर्षदेखि एकात्मक सत्ताले शोषण गर्यो, भेदभाव गर्यो, अन्याय गर्यो, तिनलाई चाहिँ अगाडि ल्याउँदा त्यसले त राष्ट्रलाई त बोलियो पो पार्छ भन्ने बुझाइ र होइन त्यसलाई चाहिँ दिनहुन्न भन्ने एकात्मक बुझाइ, यो दुईटामा पर्या हो। एक दुई फेरि माओवादीले कहाँ भनेको छ कि सबै जातीय पहिचानको नाम दिनुपर्छ पनि भनेको छैन, फेरि सँगै राज्यमा पनि कुरा मिल्छ, त्यहाँ कुरा नमिल्नु पर्ने कारण छैन। तर यहाँ एउटा सोचाइ फरक परेको के हो भने एउटा उयो राजाले चाहिँ हिजो 240 वर्ष चलाए जस्तै उस्तै ढाँचा काँचाको एकात्मक शासन चलाउने इच्छा छ, संहितामा जान मनै छैन भित्रबाट। अब एउटा परिस्थिति यहाँ भनिहाल्यो, संहिताको पक्षमै देखिएन नि, त्यहाँ काङ्ग्रेस एमाले यथार्थमा संहिताकै पक्षमा नदेखिएकै हो, उहाँहरूले संहिता हाम्रो दृष्टिमा बुझ्नुभएकै छैन। त्यसमाथि हामीले भनिराखेको नेपाली विशेषताको संहिता, किनकि हाम्रो संहिता अन्यत्रको जस्तो हुँदैन, बहुजातीय हुन्छ मैले भनिहालेँ, तर सँगै राज्यले देशलाई टुक्र्याउँछ भन्ने कुरा पनि आछ नि, त्यो बिल्कुल गलत हो। मोहन वैद्य किरणजीले चीनबाट फर्केर भन्नुभयो, किनभने पहिचान र चाहिँ तपाईँको अधिकार दिँदा देश टुक्रिँदैन, बरु चाहिँ राष्ट्रिय एकता मजबुत हुन्छ भन्ने मान्यताबाट हेर्न जरुरी छ। तपाईँको दिमागमा एकात्मक सामन्ती सोच छ भने टुक्रिन्छ भन्ने देख्नुहुन्छ, तपाईँको दिमागमा चाहिँ सबै उत्पीडितलाई अधिकार दिने, समानता दिने, सबैलाई न्याय दिने दिमाग छ भने तपाईँले त्यसलाई राष्ट्रिय एकता बोलियो भएको देख्नु। चीनले त बोल्यो नि त, सँगै राज्य आवश्यक छैन नेपालमा। चीनले किन बोल्यो त्यो चीनले नै जान्ने कुरा हो, तर मलाई फेरि चीनले चाहिँ संहिता हुनुहुन्न भनेर बोलेको लाग्दैन। संहिताको यो विषयमा चाहिँ धेरै चलखेल भएको चाहिँ मन परेको छैन चीनलाई भन्ने बुझेको छु मैले, चीनलाई मन नपरेको। तर फेरि चीनलाई के मन पर्छ र के मन पर्दैन मुख्य कुरा होइन नि, हामी नेपालीलाई के चाहिएको छ। चीनले त एउटा कुरा त पठायो नि, सङ्घीय राज्यमा नजाऊ भनेर पठायो नि। अब वैद्यजीले चाहिँ पनि मलाई लाग्छ संहिताको विरुद्ध जान सक्नुहुन्छ भन्ने मलाई लाग्दैन, किनभने हाम्रो जुन स्कुलबाट हामी आएका छौँ, चीनले त्यो भनेको वैद्यजीलाई मन पर्यो हामीलाई ठिक हो त भन्नुभएको छैन र भन्न नि सक्नुहुन्न, भन्नु पनि हुन्न, किनभने त्यो नेपालीले निदो गर्ने कुरा हो, चीनले भारतले निदो गरिदिने कुरा हो। हिजो जनयुद्धमा संहिताको कुरा गर्दा हामी न चीनसँग सल्लाह गरे हो न भारतसँग, हामी नेपालीहरूको यो एकात्मक सामन्ती सत्ताको ठाउँमा एउटा सङ्घीय शासन भयो भने सबै जात जाति भाषा भाषी क्षेत्रको एकता मजबुत हुन्छ र राष्ट्र बलियो हुन्छ भन्ने मान्यताबाट हामीले भनेको हो त्यो कुरा, हिजो चीनसँग सल्लाह गरेर हामीले सङ्घीयताको कुरा गरे हो र। तर चीनले त आधिकारिक रूपमा त मोहन वैद्यको पार्टीलाई नै स्थापित गर्न चाहेको जस्तो देखिन्छ नि, त्यो होइन मलाई त्यस्तो लाग्दैन। तपाईँले कुरा गर्नुभएको छ चीनसँग पछि, किनभने तपाईँ प्रधानमन्त्री भइसकेपछि पहिलो चीन जाने नेता हो क्या नेपाली राजनीतिमा, होइन त्यतिखेर तपाईँको सम्बन्ध भारतसँग अलिकति तलमाथि पनि भयो, तपाईँले कसरी हेर्नुभयो चिनसँग गरेको सम्बन्ध? अब मेरो अब चिनसँग होइन चिनका नेताहरूसँग अब राजदूतसँग लगातारै कुरा भइराखेकै छ, म त्यस्तो पाउँदिनँ, यसलाई मान्यता दिने उसलाई नदिने भन्ने यस्तो खेलमा चिन लाग्छ लागेको छ भन्ने मलाई लागेकै छैन। अब किरणजी जानुभयो पहिल्यैदेखि जाने कुरा थियो, त्यसलाई पनि मैले अन्यथा ठानेको पनि छैन, र चीनले फेरि भारतसँग राम्रो नगरे हुन्थ्यो, पार्टीले भारतको विरोध गरे हुन्थ्यो भन्ने चीनको नीति पनि छैन। मैले त प्रधानमन्त्रीको रूपमा म चीन जाँदा होस्, प्रधानमन्त्रीबाट हटिसकेपछि पनि म चीन धेरैचोटि गएँ, चीन गएर मैले राष्ट्रपतिलाई पनि भेटेँ, प्रधानमन्त्रीको रूपमा पनि भेटेँ, प्रधानमन्त्रीबाट हटेपछि पनि भेटेँ, अरू चाहिँ नेताहरूसँग पनि कुरा हुँदा चिनियन नेताहरूको भारत विरोधी गतिविधि हुनुपर्छ भन्ने बिल्कुल छैन। मलाई त
भारतसँग राम्रो सम्बन्ध बनाउनु पर्छ भन्ने बाहेक कहिले नै केही नै भनेनन् मलाई। किरणजीलाई चाहिँ भारत विरोधी भएर जाऊ भने होला नि भन्ने मलाई लाग्दैन। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भारतसँग निकट हुनुहुन्छ, त्यसैले गर्दाखेरि चीनले चाहिँ अहिले तपाईँहरूसँग सम्बन्ध त्यति राम्रो राख्न चाहेको छैन भन्छ नि मान्छे। त्यो कुरा पनि सही होइन। भारतले जे भने प्रधानमन्त्री त्यही गर्नुहुन्छ अरे अहिले। त्यो कुरा पनि सही होइन। अब त्यो कुरा त देख्दै गइन्छ नि त्यो घटनाक्रम, त्यो सत्य होइन त्यो कुरा। तपाईँको चाहिँ भारतसँग पछिल्लो सम्बन्ध कस्तो हो खास गरी अहिलेको भारतसँग राम्रो सम्बन्ध बनाएर जानुपर्छ भन्ने चाहिँ कोसिस हाम्रो बाह्र बुन्दे समझदारीदेखि नै हो। किनभने हो भारतसँग हाम्रा केही समस्याहरू पनि छन्, त्यो कुरा पनि मैले प्रधानमन्त्रीको रूपमा जाँदा पनि विगतका सन्धि सम्झौताका समस्या छन्, यसलाई नयाँ ढङ्गले लिनुपर्छ मैले भनेकै हो। प्रधानमन्त्रीकै रूपमा पनि प्रधानमन्त्रीबाट बाहिर आएपछि पनि भनेकै छु, सिमानामा समस्या छन् त्यसको हल गर्नुपर्छ भनिएकै छ। ती समस्याहरू विगतदेखि नै अल्झिराखेका छन्, ती समस्या हल गर्नुपर्छ भनिएकै छ भने, तर फेरि भारतसँग राम्रो सम्बन्ध नबनाइकन नेपालको शान्ति प्रक्रिया, नेपालको संविधान निर्माण प्रक्रिया, नेपालको चाहिँ स्थिरता सम्भव छैन। भारतसँग पनि चिनसँग नि हामीले राम्रो सम्बन्ध बनाउनै पर्छ। तर अहिले तपाईको भारतसँग राम्रो छ चीनसँग भन्दा पनि भन्छन् मान्छेहरू पछिल्लो समय। सही होइन, मेरो चीनसँग पनि राम्रो छ, भारतसँग राम्रो छ। अहिले मेरो चीनसँग नराम्रो बिल्कुल छैन, भारतसँग पनि मेरो विगतमा अलिकति अपडाउन जुन थियो त्यसको ठाउँमा अहिले क्रमशः फेरि शान्ति र संविधानको पक्षमा, नेपाल राष्ट्रको समग्र हितको पक्षमा, किनकि राष्ट्रिय स्वाधीनता नेपाल राष्ट्रलाई हामीले प्राथमिकता दिने कुरा त हाम्रो नैसर्गिक अधिकारको कुरा हो, त्यसमा त कसैले केही भन्ने कुरा। तर तपाईँकै पार्टीभित्र त अहिले भारत हेर्ने दृष्टिकोण फरक आयो नि राष्ट्रिय स्वाधीनताको आन्दोलनको बारेमा हेर्ने दृष्टिकोण पनि अहिले नभनौँ। कतिपय विषयहरूमा मतमतान्तर हाम्रो हिजोदेखि थिए पार्टीमा, जस्तो विपाकै बारेलाई विषयलाई लिएर हिजोदेखि छलफल थिए हामीले। अहिले चाहिँ मैले विस्तारित बैठकमा पेस गरेको दस्तावेजमा यसलाई महाधिवेशनसम्म छलफल गरेर टुङ्गोमा पुर्याउँ भनेकै छु। मानकाजी श्रेष्ठले जुन प्रस्ताव राख्नुभयो, जुन किसिमको विचार बाहिर ल्याउनु भयो, त्यसमा त पार्टीमा असन्तुष्टि आएको छ नि प्रधानमन्त्रीले। यो छलफल सामान्य पार्टीभित्रको चाहिँ छलफल हो, यो यसलाई अहिले बाहिर चाहिँ अनावश्यक बहसको विषय बनाउन जरुरी छैन भन्ने मलाई लाग्छ। तपाईँको कारणले चाहिँ नारायणकाजीले यो प्रस्ताव ल्याउनु भएको कि तपाईँले भनेर ल्याउनु भएको कि? अब यो बिल्कुल अब नारायणकाजीको आफ्नो त्यो हिजै क्याबिनेटमै उहाँले त्यो कुरा राख्नु भएको रहेछ, त्यो त्यति बेलै तपाईँलाई थाहा छ त्यो कुरा। त्यहाँदेखि यो अहिले नयाँ भने नि होइन नारायणकाजीले, फेरि मैले भनेर भन्ने कुरा बिल्कुल गलत कुरा हो। पार्टीभित्र चाहिँ नेताहरूले आफ्नो विचार राख्ने त स्वतन्त्र छन् नि त। तर अहिले हामीले के भनेका छौँ भने महाधिवेशनसम्म एक ढिक्का भएर जाउँ, पार्टीभित्रै बहस गरेर जाउँ, बाहिर हुँदैन। त्यो छताछुल्लो भयो भने त्यो पहिल्यै भएको विषय हो, त्यो विपाको विषय पहिल्यै छ। विपा जुन सम्झौता भएको छ नि भारतसँग त्यो खारेज हुन सक्छ, खारेज हुन चाहिँ सक्दैन अहिले। त्यसलाई चाहिँ हामीले नेपालको घरेलु कानुनलाई बलियो बनाएर, नेपालको राष्ट्रिय प्राथमिकता के हो भन्ने कुरा नेपालीले निदो गरेर, त्यसबाट जुन जो मानिसहरूलाई शङ्का छ नि यसो भयो भने अलि बढी चाहिँ हामी ठगिने हौँ कि हामीलाई क्षति हुने हो कि भन्ने सोच छ, त्यसको समाधान हामी नेपालीहरूले नै गर्नुपर्ने हुन्छ। नेपालले आफ्नो घरेलु कानुन त हामीले बनाउने हो नि, हाम्रो कानुन अनुसार हुने हो। हाम्रो प्राथमिकता के हो, केमा हामी लगानी गर्न खोजेको, विदेशी पुँजीलाई हामीले कहाँ भित्राउन खोजेको भन्ने निरोगन त हामी आफै हो नि त, नेपाली हो। त्यसो गरेर गयो भने विपा भारतसँग मात्रै होइन धेरै देशसँग हुने कुरा हो, भइरहेको पनि छ। त्यस अर्थमा हामी धेरै आत्तिनु पर्दैन। मेरो विचारमा यसलाई हामी नेपालीहरूले हाम्रो राष्ट्रिय हितमा हुने चाहिँ पुँजी ल्याउँछौँ, नहुने ल्याउँदैनौँ। त्यो त अरूले चाहिँ जबरजस्ती ल्याउने भन्ने त हुन्न नि त। भारत जाँदै हुनुहुन्छ तपाईँ निकट भविष्यमा? होइन, अहिले त्यस्तो मेरो कुनै कार्यक्रम बनेको छैन। कहिले जानुहुन्छ तपाईँ भारत? अब कहिले भन्ने कुरो भएन क्या, जहिले आवश्यक पर्छ त्यो बेला चाहिँ धेरै भयो तपाईँ भारत नगएको, जहिले आवश्यक पर्छ त्यहीले, किन म नगएको त भारत नगएको पनि धेरै भयो, चिन नगएको पनि धेरै भइसकेको छ। कहिले जानुहुन्छ चिन र भारत? आवश्यक त जहिले पर्छ त्यो बेला गयो। अहिले तपाईँसँग भारतको अहिले तत्काल आवश्यकता चाहिँ कार्यक्रम बनाउने चाहिँ अब स्थिति आएको जस्तो मैले देख्दिनँ। देशको समस्या समाधान नभइकन तपाईँ कहीँ जानु? यहाँको समस्या समाधान नभइकन चाहिँ म विदेशमा गएर हुने अहिले देखाएको छैन। अब एउटा कुरो नि, जस्तो पूर्व राजा ज्ञानेन्द्र अहिले चलबलाउन थालेका छन् नेपालमा राज संस्था पुनर्वादी होला, किन दलहरूले काम गर्न सकेन भने राज संस्था आउँछ भनेर एउटा तत्त्वहरू गराउन थालेका छन्, त्यो तपाईँ सम्भावना के देख्नु भएको छ? राज संस्था त कुनै पनि हालतमा नेपालमा फर्किँदैन, यो कसैले कल्पना गरेका छ भने त्यो चाहिँ बडो चाहिँ दिवा कल्पना भनौँ, दिवा सपना मात्रै हो। राज संस्था फर्किने कुनै सम्भावना नेपालमा छैन। दलहरूले काम गर्न सकेन भने नेपाल राष्ट्र असफल हुनेवाला छ, राजा चाहिँ फर्केर आउनेवाला छैन। राजा आउन मात्रै खोज्यो भने अझ बढी त्यो नागार्जुन पनि नरहने स्थिति आउँछ। नेपाली जनताले राज संस्था फर्काएर फेरि चाहिँ स्थिरता हुन्छ भन्ने चाहिँ परिकल्पना गर्नै सक्दैन, त्यहाँ त्यो असम्भव कुरा हो मेरो विचारमा।
यदि राजनीतिक दलहरूले अहिलेको निकास दिन सकेनन् भने राष्ट्र असफल हुन सक्छ तर ज्ञानेन्द्र फर्केर आउँछ ज्ञानेन्द्र फर्केर नेपाल राष्ट्र संस्था पुनर्वारी हुन सक्दैन उनले अलिकति दुस्साहस गर्यो भने त उनको चाहिँ अहिलेको हैसियत पनि सिद्धिन्छ एक त महाधिवेशन हुन सक्छ माघमा दुईटा पार्टीको बीचमा किन लाखौं नेपाली जनताको चाहना छ क्या तपाईँ सबैलाई मिलाउन सक्ने मान्छे पार्टी मिलाएर लिएर जान सक्नुहुन्छ फेरि एकपटक दुवै पार्टीलाई एक बनाएर प्रचण्ड चाहिँ किनभने किरणजीहरूले चाहिँ अहिले पार्टी विभाजित गर्न हुँदैन भन्ने मेरो मत थियो मैले अन्तिम समयसम्म पनि उहाँहरूलाई अहिले विभाजित नगर्नुहोस् कमसेकम हामी एउटा चाहिँ छलफलको अर्को एउटा राउन्ड चलाउँ अहिले देशको स्थिति त्यस्तो छैन मेरो एउटा तर्क त्यो भनेको थिएँ तर उहाँहरूले मान्नु भएन जानुभयो गल्ती गर्नुभयो भन्ने नै लागेको छ मलाई दोस्रो मेरो के हो भने नेपाली जनताले अहिले फुट बिल्कुलै मन पराएको छैनन् जनताको हृदय थाम्न नसक्ने समूह र नेताले राजनीति गरेर कहिल्यै सफल हुँदैन अहिले नेपाली जनता मिलेको हेर्न चाहन्छन् फुटेको हेर्नै चाह छैन तर मैले के भन्ने गरेछु दोस्रो तेस्रो कुरा हाम्रा विवादहरू जुन छन् हो छन् वैचारिक राजनीतिक विवाद परेकै हो नेपाली क्रान्तिलाई कसरी अगाडि बढाउने नेपाली जनवादी क्रान्तिलाई पूर्णतामा कसरी लैजाने भन्ने विषयमा विवाद छ तर त्यो विवादको कारणले पार्टी फुटिहाल्नुपर्ने स्थिति भएको हुँदै होइन उहाँहरू चाहिँ हतारिनुभयो या कसैको प्रेसरमा पर्नुभयो या आफ्नै मनोगत आकाङ्क्षामा जानुभयो मलाई लाग्छ बढी मनोगतवादी उहाँहरू हुनुभयो उहाँहरूले चाहिँ क्रान्तिलाई विचारलाई अलि यान्त्रिक अलि सङ्कीर्ण आँखाले हेरिराख्नु भएको छ त्यस कारण उहाँहरू जानु मलाई त के लाग्छ भने आउने अधिवेशन एकताको अधिवेशन हुन सम्भव छ उहाँले यदि लेनिनले भने जस्तो जनताले मिल भने के गर्ने त भने यति बुझे हुन्छ अरू धेरै बुझ्न पर्दैन मैले त एकता हुन्छ भने मलाई अध्यक्ष चाहिए पनि छैन कुरा भन्नु एकताबद्ध जाने कुरा मुख्य कुरा हो मलाई केही आपत्ति हुँदैन उहाँहरूले जो अहिले फुटेर गल्ती गर्नुभएको छ ब्लन्डर गर्नुभएको छ उहाँहरूले त्यो कुरा उहाँहरूले स्वीकार्नुपर्छ स्वीकारेर पार्टीमा आएर फेरि स्वस्थ वैचारिक बहस गर्ने महाधिवेशनमा जाने महाधिवेशनद्वारा युनिफाइड पार्टी बनाउँदाखेरि किरणजीलाई अध्यक्ष मान्नै हुन्न भन्ने मलाई के छ मैले पहिला नै किरणजीलाई महामन्त्री मानेकै हो बरु महामन्त्री बनाउन अलिकति भूमिका मैले खेलेकै हो मलाई त्यो केही आपत्तिको कुरा हुँदैन तपाईँ पार्टी एकताको लागि अध्यक्ष पद पनि फेरि पनि किरणलाई मलाई अध्यक्ष पद मुख्य कुरा होइन पार्टी र क्रान्ति अगाडि बढ्न पर्यो मेरा बारेमा थुप्रै भ्रमहरू फैलाइएको छ ती गलत हुन् म पार्टीको लागि राष्ट्रको लागि र क्रान्तिको लागि जुनसुकै त्याग गर्न अहिले पनि तयार छु मैले विस्तारित बैठक अगाडि 5,000 कार्यकर्ता अगाडि भनेको छु म फेरि झुप्रोमा जानुपर्छ म त्यो पनि तयार छु सुविधा त्याग्न सबै तयार हुनु भएको छ सबै सुविधा त्याग्न म अहिले यो घरमा बसेर हामी अन्तर्वार्ता लिइरहेछौ यो घर चाहिँ कहिले त्याग्दै हुनु अब यो घर अस्ति कुरा भयो मैले कहिले छोड्दै हुन्छ यो घर चाहिँ सरकारले चाहिँ अलिकति चाहिँ मतलब घर हेरिदिने भने अस्ति चाहिँ एकजना मन्त्रीले भन्नुभयो चाहिँ एउटा घर भेटिया छ त्यो ट्रस्टको भन्नुभयो उहाँ कुन घर हो भन्दा त राणाको पहिलाको दरबार रहेछ अब म यो यही त बढी भयो भनेर म छोड्ने निर्णय गरिसकेँ अब म राणाको दरबारमा जान्छु मलाई एउटा सामान्य घर खोज्नु पर्यो सेक्युरिटी होइन विदेशी मन्त्री अध्यक्ष राष्ट्रपतिहरू आउँछन् तिनीहरू आउँदा कमसेकम गाडी बाटा राख्न नपरोस् त्यस्तो भयो भने म जहाँ पनि जान्छु भनेर अहिले साथीहरू खोज्दै हुनुहुन्छ यो घर अहिले छोड्ने पक्षमा हुनुहुन्छ छोडेँ मैले छोडिसकेँ यो घर मेरो मनले चाहिँ छोडिसक्यो अब खालि अर्को घर डेरा चाहिँ भेटिने बित्तिकै मैले छोडिदिन्छु एउटा सँगै भन्नु जाँदा जाँदै यो घरमा बैसेपछि तपाईँ दुईवटा कुरामा तपाईँ अत्यन्त गम्भीर नेता पनि हो हृदय सहृदय भएको नेता पनि हो नेपाली राजनीतिमा तपाईँ कहिलेकाहीँ एउटा भावुक पनि हुने गर्नुहुन्छ पार्टी पनि फुट्यो प्रकाशजी पनि अहिले यहाँ हुनुहुन्न तपाईँको बिचमा तपाईँले कस्तो लागिरहेछ तपाईँले मतलब यो भयो यो घरले गर्दाखेरि भएको होइन त्यो कुरा भन्नु यो घरले चाहिँ त्यसो गर्यो भन्ने त्यस्तो चाहिँ कल्पना म गर्दिनँ तर प्रकाशसँग अब अहिले कस्तो छ कुराकानी होइन मेरो चाहिँ कुनै सम्पर्क भएको छैन प्रकाशसँग उसले चाहिँ मेसेज पठाइराखेको अरू अरूलाई चाहिँ मलाई थाहा छ त्यो कुरा चाहिँ मिडियामा नै आइराखेकै छ मेरो र मेरो श्रीमतीको कमसेकम कुनै खालको सम्बन्ध चाहिँ छैन गरेछ त्यत्रो जनयुद्धमा साथ दिएको छोरा अहिले आफूसँग नहुँदाखेरि अब यतातिर नजाउँ यतातिर धेरै नजाउँ है अब यो माने अब पीडा हुन्छ नि अब त्यो पीडा त्यो मर्म त सबैलाई हुन्छ एउटा मानवीय चाहिँ मन भएका सबैलाई हुने कुरा हो तर मेरो निम्ति त्यति धेरै अनौठो म ठान्दिनँ अब छोराछोरी भन्या जस्तै हुनुपर्छ भनेर हुने कुरा होइन त्यो त धेरै फ्याक्टरले काम गरिरहेका हुन्छन् त्यसभित्र तर मैले बुझेँ किन प्रकाश धेरै सोझो मान्छे चाहिँ हो असाध्य सोझो हो तर परिस्थिति त्यस्तै त्यस्तै हुँदा जाँदा अब हामीले परिवारको तर्फबाट छोराछोरीलाई राम्रो पढाउने राम्रो गर्ने भन्ने कहिले पनि ध्यान दिने पनि भएन
ध्यान दिने फुर्सद पनि भएन। अब युद्धको बेलामा बन्दुक बोकेर हिँडेकै हो ऊ रोल्पा रुकुम चता कतै, त्यहाँदेखि मेरो अहिले उप्रति कुनै घृणा मेरो छैन। उसले गल्ती गर्यो, यहाँ फर्केर आयो भने पारिवारिक रूपमा बस्न सकिन्छ। गल्ती गर्यो, उसले गल्ती महसुस गर्नुपर्छ भन्ने म ठान्छु। गल्ती रियलाइज गर्नुपर्छ, उसले गरे चाहिँ गल्ती नै हो कुरा भन्नुभयो त, तर मेरो फेरि कुनै घृणा कसैप्रति पनि छैन। तपाईँ नातिलाई धेरै माया गर्नुहुन्छ? हो, एकदमै माया गर्छु। अहिले पनि नातिसँगै चाहिँ बिहान बेलुका अरू टेन्सन भयो भने नाति एकछिन खेलाएपछि टेन्सन मुक्त हुने गरेको छ। एउटा प्रश्न है, बाह्र बुद्धि यात्राबाट सुरु भएको शान्ति प्रक्रिया अहिले मृत्यु शय्यामा छ भनेर भन्छ, यसलाई अक्सिजन दिएर तपाईँ बचाउनुहुन्छ कि यसलाई दाह संस्कार गरिदिनुहुन्छ? शान्ति प्रक्रिया, शान्ति प्रक्रियालाई चाहिँ हामीले बचाउनै पर्छ र यसलाई निष्कर्षमा पुर्याउनै पर्छ। मेरो त्यही पक्षमा नै मेरो मेहनत भइरहेको छ र मलाई अझै पनि के आशा छ भने शान्ति प्रक्रिया सकारात्मक ढङ्गले नै चाहिँ टुङ्गिन्छ। हो, अहिले धेरै नै अप्ठ्यारो ठाउँमा परेकै छ, निकै नै अप्ठ्यारो ठाउँमा पुगेकै छ, तर पूर्व लडाकुको गुनासो पनि छ नि। त्यो छ, सबै छ। मैले त्यो साथीहरूको गुनासो जायज छ भनेर विस्तारित बैठकमा पहिला उहाँहरूको गुनासोलाई सम्बोधन गरेर नेताहरूले केही गरेन भन्ने कुरा चाहिँ त उहाँहरूले सम्झौता गरे शान्ति प्रक्रिया, अब त्यो कुरा चाहिँ त त्यो कुरा कुन परिस्थितिमा गरियो भन्ने कुरा चाहिँ साथीहरूले बुझ्नु भएको छ मलाई लाग्छ। जनमुक्ति सेनाका सबै साथीहरू अहिले अवकाशमा निक्लेका या बहिर्गमनमा परेका या यो सबै साथीहरू अथवा क्यान्टोनमेन्टमै भएका साथीहरूले मलाई के विश्वास छ भने अहिले पनि पार्टी नेतृत्वले हामीमाथि चाहिँ घात गरेको चाहिँ होइन। कैयौँ परिस्थितिले गर्दाखेरि केही टेक्निकल कमजोरी भए जसले गर्दाखेरि अप्ठ्यारो आएको भन्ने कुरा बुझ्नु भएको, चुकेको हो भन्ने त उहाँहरूको गुनासो छ। त्यो त छ नि, त त्यो त पक्का छ, त्यो त मैले स्वीकारेको छु नि त, मैले केही कमजोरी भयो आफ्नो स्वीकारेको छु नि। भोग विलास, बिल्कुल गलत, भोग विलास भन्ने शब्द म माथि चाहिँ भयानक अन्याय हुन्छ। म योभन्दा धेरै सुविधाजनक स्थितिमा म जनयुद्ध कालमा थिएँ। म रोल्पा बस्दा मैले खानेकुरा, मैले लाउने कुरा, मेरो सेक्युरिटी धेरै माथि थियो। म टेन्सनमा यता आएपछि छु, म के को भोग विलास? सम्पत्ति मेरो एक पैसाको सम्पत्ति छैन अहिले पनि, मेरो भन्ने केही पनि छैन। मेरो एउटा चाहिँ टुक्रा जमिन पनि छैन, मेरो कहीँ घर पनि छैन। मानिसहरूले हो म गाडी चढेको एउटा प्रधानमन्त्री भइसकेपछि एउटा सेक्युरिटीमा बस्न बाध्य भएको यो अवस्था देख्दा चाहिँ र अब सेक्युरिटी सबै मिलाएर बस्दा ठुलो घरमा बसेको देख्दा मान्छेले भन्ने हुँदो रहेछ। तर प्रचण्ड यो बिचमा कति धेरै मेहनतमा छ, कति धेरै तनावमा छ भन्ने कुरा हेऱ्यो भने भोगविलास भन्ने शब्द भन्ने मान्छेहरू चाहिँ कति धेरै एउटा सरल नेता हो नि तपाईँ त, तपाईँ त्यागी नेता पनि त हो नि, तर पछिल्लो समयमा त व्यक्तिगत स्वार्थमा लाग्नु भन्ने आरोप त आयो नि। यो गलत कुरा हो नि, त्यो मान्छेहरूले अब आरोपको लागि किन माओवादी बोलियो भयो, परिवर्तनका एजेन्डा ल्यायो, माओवादीलाई कमजोर नपारी हुन्न भन्ने लाग्नेले गरे प्रचार। पारदर्शी भएन सम्पत्तिहरू भन्ने कुरा आयो, सब पारदर्शी हुन्छ, सब पारदर्शी। हस्त कृष्णजी, हाम्रो समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। यहाँको यात्रा सफल रहोस्, यहाँ सफल भइरहनु छ नेपाली राजनीतिमा, सबैलाई मिलाएर एकपटक सहमति सरकार बनाउन तपाईँ सफल हुनुहोस्। आजको कार्यक्रम मार्फत हामी लाखौं नेपाली जनताको तपाईँलाई शुभकामना। घरमै दुई चम्चाको तयारी, राख्छ टाढा बिमारी।